अपडेट गर्ने चक्करमा छौँ, भन्ने अपडेट गर्नलाई कोसिस गरिरहेका छौँ। जस्तो कि हामीले के कुरा गर्न खोजिरहेको छौँ भन्दाखेरि, जब बजार एकचोटि 1328 एक्जर्सन क्यान्डललाई हामीले हेरिरहेको छौँ, यो क्यान्डलबाट बजार खस्यो भनेर हामीले देखिरहेको बजारबाट, यहाँ बजारबाट एकचोटि यो हाई भयो, त्यसपछि यो 1119 लोमा एउटा कन्फर्मेसन दिएको थियो, यो एउटा लो बनायो, त्यसपछि एकचोटि हाई बनायो, हाई बनाइसकेपछि यहाँबाट अर्को चाहिँ नि हामीलाई फल्स हुन्छ भनेर सिग्नल दिएको थियो कि 1624 यो क्यान्डलमा। त्यसपछि बजार लकडाउनपछि बजार खुल्दाखेरि 1188 लोबाट चाहिँ हामी बजार फर्किन्छौँ भनेर एउटा हामीलाई सङ्केतको स्वरूपमा एउटा क्यान्डलको यो ह्यामर क्यामरलाई यो हामीलाई यो ह्यामर क्यामरले हामीलाई सङ्केत दिएको थियो। त्यसपछि बजारमा एकचोटि आइसकेपछि एउटा यहाँबाट बढेको बजार एकचोटि यो 1550 आएर भेरिस ह्युज भेरिस मोमेन्टम क्यान्डल फर्मेसन भएर बजार डाउन भएको थियो, र यही यो 20 जुलाईको सेरोफे रूपमा बजारले यो हाईलाई ब्रेक गर्न नसकेर यो बजार यही चक्करमा यही यसैमा घुमिरहेको छ बजार। अब के हुन्छ भन्ने कुरामा, त्यसपछि यो जुन हामी 1397.57 एउटा स्विङ लो बनाएको छ, हामीलाई लागिरहेको छ यो स्विङ लो हो, यो हायर योभन्दा यो हायर लो हो, योभन्दा यो हायर लो हो भन्ने जस्तो हामीलाई लागिरहेछ, जब हामीलाई लागिरहेको छ। अब यो बिचमा के भएको छ भन्दाखेरि, जस्तो कि एक यो जुन यो हाईको बेलामा जब हाम्रो हेर्नुभयो भने यो आरएसआई हो, यो केएसटी हो, यसमा तपाईँले हेर्नुभयो भने के भइरहेछ भन्दाखेरि, जुनसुकै खस्दै खस्दै आउँदाखेरि पनि यहाँ आरएसआई पनि त्यही अनुपातमा यो हाम्रो 50 लेभलभन्दा तलबाट खस्दै खस्दै आएको थियो, र एकचोटि आएर यहाँबाट सर बढेर यहाँ सपोर्ट लिएर फेरि स्विङ भएको थियो, यहाँबाट यहाँ गइसकेपछि एउटा हायर मुभमेन्ट भएको थियो, हायर मुभमेन्ट भएको थियो, यहाँबाट सार्पली खसेर यो डाउन भएको थियो, र यो यस्तो भएको थियो भनेर हामीले देखाइरहेको छ। यो बिचमा यो बिचको मैले डिस्क्रिप्सन के गर्न खोजिरहेको भन्दाखेरि, यसमा चाहिँ नि हामीले यो पोइन्टहरू छ नि, यो जुन तपाईँले यो बिचको भोल्युम हेर्नुभयो भने यो 1328 1119 भोल्युम 1328 बेलामा भोल्युम हेर्नुभयो भने भोल्युममा एभरेज भोल्युम एकदमै लो थियो, त्यसपछि एउटा ग्रोथ आयो, भोल्युम सर इन्क्रिज भयो, यहाँ भोल्युमसँगै ग्रोथ प्राइससँगै ग्रोथ भएको थियो, र कुनै एक ठाउँमा गएपछि भोल्युममा स्विङ भोल्युम आयो, त्यसपछि प्राइस डाउन भएको छ। हो जब यो प्राइस र भोल्युम र यो भोल्युमको रिलेसन कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा हामी बताउनेछौँ। अहिले मैले चाहिँ के भन्न खोजिरहेको छु भन्दाखेरि, यसमा एभरेज भोल्युम, जस्तो कि अब लकडाउन पछाडिको कुरामा मैले एउटा सामान्य कुरा मात्र के गरिरहेको छु भन्दाखेरि, यो पहिलाको भोल्युम हेर्दै जानुभयो र लकडाउन पछाडिको भोल्युम हेर्नुभयो भने यो 20 जुलाईसम्मको भोल्युममा ल यहाँनिर एउटा भोल्युम सार्प भोल्युम देख्नुभयो होइन, ह्युज भोल्युम देखिएको छ। हो यो एक यो प्रफिट बुक गर्ने चक्करको यो भोल्युम हो, किन भन्दाखेरि यो प्रफिट बुक यसको पछि हामी यसको बारेमा पनि धेरै कुराहरू पछि गर्दैछौँ, हामीलाई के हुँदोरहेछ के हुन्छ बजारमा। तर त्यसपछिको दिनमा यो 20 जुलाई पछिको दिनको कुरा गरेको छ, त्यसपछिको दिनमा हेर्नुभयो भने यो भोल्युम एकदमै एभरेज भोल्युमभन्दा धेरै माथि छ, त्यसले गर्दाखेरि पनि के भन्छ भन्दाखेरि बजारमा ग्रोथ छ भन्ने खालको चाहिँ नि हामीले जनरली देखेको छौँ, र हामीलाई यो लागिरहेको छ कि अब बजारमा ग्रोथ हुने बेला आउँदैछ भन्ने कुरा चाहिँ नि हामीलाई एकदमै पूर्वअनुमान भएको छ। कुरा गरेर थियौँ त्यो कसरी फाइन्ड आउट भयो भन्ने कुरामा, अब यो पछिको कुरामा हामी तपाईँलाई भन्दैछौँ। जस्तो कि यो एउटा ब्लु लाइन देखिरहनु भएको छ र एउटा रेड लाइन देखिरहनु भएको छ, यो दुईवटा लाइनहरूको बिचमा जब भोल्युम जब यो दुईवटा लाइनहरूको बिचमा प्राइस चाहिँ नि योभन्दा तल सब्सेन्स हुन नसकेर तल आएपछि बजार खसेको छ, हेर्दै जानुभयो भने बजारमा सब्सेन्स हुन नसकेर प्राइसको बिचमा यसलाई धकेलेर खसिदिएको छ, हेर्दै जानुभयो भने यो कुनै पनि कर्वमा यो
डाउन स्लो डाउनवर्ड कर्व छ क्या, जस्तो कि मैले भनेको छु कि यहाँबाट हेर्नुभयो भने डाउनवर्ड कर्व छ, यहाँबाट हेर्दै जानुभयो भने यो डाउनवर्ड कर्व छ। फेनोमेना यो होइन कि कुनै दिन प्राइस बढ्छ र त्यसपछि यसको डाइरेक्सन हेर्नुभयो भने यो डाइरेक्सन डाउनवर्ड कर्व हो। यो डाउनवर्ड कर्व फर्मेसन भइरहेको हुँदाखेरि डाउनवर्ड स्लोप भन्नुहोस्, यो डाउन साइडको त्यो कर्व भन्नुहोस् हो, त्यसमा फर्मेसन हुँदै जाँदाखेरि प्राइस त्यही सँगसँगै घुमिरहेको छ र कुनै एक ठाउँमा गइसकेपछि यहाँनिरबाट के भयो भन्दाखेरि टर्न गर्न खोजिरहेको छ। र अब तपाईँले यो साइडतिर जानुभयो भने, यहाँनिर हेर्नुभयो भने 1150 जानुभएपछि प्राइसले अरू अरू नै कुरा भनिरहेको छ कि अब हामी बढ्न सुरु गऱ्यौँ भनेर यहाँ बढ्न खोजिरहेको छ हो, हामीले बढ्न खोज्यो भनेर भनिरहेको छ। र यो बढ्दै बढ्दै गएर त्यस्तै कन्टिन्युटीमा यो अब प्राइसको कन्टिन्युटी भएर बढ्दै बढ्दै गयो र तपाईँले एक ठाउँमा पुगिसकेपछि यहाँ पनि प्राइसले त्यही नै त्यही सुचारू त्यही सङ्केतहरू दिएको थियो र त्यसपछि प्राइस सार्प फल भएको छ, अथवा प्राइस फल भएको छ। फल भएपछि बिस्तार बिस्तार यो बेरिस एउटा क्यान्डल बन्यो, त्यसपछि सार्प मोमेन्टम बेरिस क्यान्डल बन्यो, त्यसपछि त्यसलाई त टिक्दिन नटिकिकन बजार खस्दै खस्दै आयो ओरिकन एउटा यहाँ हामीले अघि नै भनिहाल्यौँ एउटा फेरि लोअर साइडमा ह्यामर क्यान्डल बनेर प्राइसमा त्यही प्राइसलाई सपोर्ट लिएर के भयो भन्दाखेरि यो फर्मेसन भएको थियो हो। अब यहाँदेखि यो यो कति भन्दाखेरि 1600 र यो 1150 लेभलमा, यो 1600 यो 50 लेभलमा चाहिँ के भएछ भन्दाखेरि यो भिसेप राइज भएको छ। यो भिसेप राइजको कुरा गरौँ, भिसेप राइज भनेको सर्ट समयमा एकदमै सर्ट पिरियडमा एकदमै सार्प राइजलाई हामी अब त्यसपछि बिस्तारै यो राइज पछि सर्ट एन्ड डाउनफल आउनुपर्ने थियो, डाउनफल आएको हो। डाउनफलले अब यसले हामी मेरो विचारमा के लागिरहेछ भन्दाखेरि अब आगामी दिनमा यो चाहिँ नि जे प्याटर्न भन्छ जे हुक भन्छ भन्ने कुरा मलाई लागिरहेको छ र यसको सङ्केत मैले देखिरहेको छु भनौँ न, मलाई लागिरहेको छ। जस्तो कि यो यो हेर्नुभयो भने पनि एउटा यो हाम्रो रेड लाइनले त क्रस गरेको छ, यो के भन्छ यो ब्लु लाइनले चाहिँ नि अब टर्न हुन बाँकी छ, यो टर्न हुने चक्करमा चाहिँ छ होइन, टर्न हुनलाई चाहिँ देखाइसकेको छ। तर हामीलाई चाहिँ नि यो 1430, 1428, 1432 जुन यो लेभलको यो एउटा भन्नुभयो भने यो क्यान्डल ब्रेक गरेपछि एकदमै सार्प कन्फर्मेसन दिन्छ कि बजारको डाइरेक्सन के हुन्छ भनेर। यो एउटा यो एउटा फर्स्ट भयो होइन, फर्स्ट भयो र सेकेन्ड यो भनेको यो 1540, 1545, 1550 यो एउटा ब्रेक गर्छ, ब्रेक गरेपछि तपाईँ हामी बजारमा एकदमै गति आयो भनेर हामी भन्न सक्छौँ हो। यो कुरा हामीले यसबाट देखाउन खोजिरहेको, यो नेप्सेकको इन्डेक्सबाट यो कुरा भन्न खोजिरहेको। त्यस्तै यो केएसटीको कुरामा हेर्नुभयो भने पनि केएसटी पनि बिस्तारै जब जब यो त्यो जिरो लाइनबाट माथि यहाँबाट जिरो लाइनबाट माथि हुन्छ र यो टर्न हुँदाखेरि एकदमै एकदमै मोमेन्ट हुन्छ। र त्यस्तै यहाँबाट हेर्नुभयो भने यो चाहिँ नि बुली साइडको के अरे यो करेक्सन हो, करेक्सन पछि फेरि यहाँ आयो, यहाँबाट खस्यो अरे यो न यो त्यसपछि यो लाइनसम्म हामीले वाच गर्ने हो। यो लाइनबाट सार्प खसिसकेपछि फेरि यो चाहिँ नि अब डाउन जहाँसम्म खस्छ हामीले छोडिदिने हो भनेपछि अब त्यसपछि फेरि यहाँबाट यो बढ्दै बढ्दै गएको छ। तर अब यहाँनिर चाहिँ नि के भएको छ भन्दाखेरि यो क्रस त भएको छ होइन, तर यो तपाईँको यो यो मैले देखिरहेको मेरो आँखाले के देखिरहेको छ भन्दाखेरि चाहिँ यो यो जुन यो दुइटाको डिफ्रेन्सेस चाहिँ अब चाहिँ नि यो फर्किन्छ भन्ने मलाई लागिरहेको छ, मलाई एकदमै एकदमै लागिरहेको छ। र यसलाई हामीले एकदमै एकदमै सर्ट टर्ममा 30 मिनटको एकदमै हाम्रो 30 मिनटको क्यान्डलमा हेर्नुभयो भने के हुन सक्दो रहेछ त हेर्दै जानु ल। 30 मिनटको क्यान्डलमा अघि हामीले भनिरहेको छ, अघि हामीले लक गरिरहेको छ, जुलाई 20 लागि हामीले लक गरिरहेको छौँ होइन, जुलाई 20 हाम्रो फर्क भएको खसेको थियो भनेर। त्यसपछिको हेर्दै जानुभयो भने बजारमा अब त्यो ब्रेक गर्न नसकेर हायर ब्रेक गर्न नसकेर लोअर लोअरमा आएको थियो र यहाँबाट के भयो भन्दाखेरि लो अब चाहिँ लो ब्रेक गर्न नसकेर हायर लो फर्मेसन हुन खोजिरहेको छ, हायर लो फर्मेसन हुन खोजिरहेको छ। यही आधारमा यो जुन यो क्यान्डल छ, जुन यो तपाईँले यो बुलिस क्यान्डललाई ब्रेक गरे पनि भयो अथवा यिनीहरू कुनै पनि क्यान्डललाई ब्रेकआउट गर्यो भने मात्र आफ्नो एकदमै पोजिसन लिनुहोला भनेर हामीले भन्न सक्छौँ। तर अब चाहिँ किन्नलाई चाहिँ बिस्तार बिस्तार किन्दाखेरि चाहिँ केही गति पाउनुहुन्छ, केही प्रफिट हुनसक्छ भन्ने कुरा चाहिँ हामीले देखिरहेको छौँ।
त्यस्तै ब्याङ्कमा पनि हेर्नुभयो भने ब्याङ्कको प्यारामिटर पनि यस्तै यस्तै हो कि जब कि तपाईँले यहाँ हेर्नुभयो भनेर यो भोलुमको कुरामा पनि भनिरहेको कुरामा के भइरहेछ भन्दाखेरि यिनीहरू साइडमा अघि हामीले भनेको जस्तै हो यिनीहरू लेभलहरू चेक गर्नुहोस् एकचोटि लेभलहरू राम्ररी हेर्नुहोस् 1167 1020 1438 1023 र 1351 र 1178 यो भने यो माथिको तिनवटा रेड लाइनहरू चाहिँ हायरको पोजिसन हो भने चलोको लाइनहरू चाहिँ यो ब्लु लाइन ब्लु पोइन्टहरू चाहिँ हाम्रो लोवर साइडको लोवर हायर लोको पोजिसनहरू हो अनि यसमा यो होइन कि अब कुनै बेलामा चाहिँ कहिलेकाहीँ यो नियरली यो डाइभर्जनको पनि कुराहरू आउनुसक्छ होइन नियरली भएको भएर यो डाइभर्जनवालाहरूको कुराहरूमा पनि हामी कुनै दिन एकदमै राम्रा भिडियोहरू पनि बनाउँदैछौँ. अब यसपछि आएर यहाँ हेर्नुभयो भने के भएछ भन्दाखेरि जस्तो कि यो प्राइस चाहिँ नि अलिकता तल छ, त्यो प्राइस हाम्रो अलिकता यो रेड लाइनभन्दा तल छ, तर यसले के भनिरहेछ भन्दाखेरि यो यो एउटा लाइनले रेड लाइनले चाहिँ हामी चाहिँ फर्किन खोज्यौँ भनेर यो फर्किने सङ्केत गरिरहेछ. ब्लु लाइनले पनि टर्न गर्न खोजिरहेछ. यसको यो टर्न एकदमै पावरफुल हो, यसको यो माथिको टर्न पनि एकदमै पावरफुल हो. यसको यो मैले भने अघि नै भनिसकेँ यो यो अपवर्ड डाइरेक्सनको यो अपवर्ड कर्व भयो र यो डाउन स्लोप कर्व भयो. यिनीहरू दुइटै डाइरेक्सनमा यो कर्वहरू एकदमै यो कर्वहरू जुन छ फर्मेसन एकदमै हाम्रो यो प्यारामिटरले केही कुराहरूलाई सङ्केत गरिरहेको हुन्छ. त्यस्तै अब फर्स्ट टचमा हेर्नुभयो भने आरएसआईसितको हेर्नुभयो भने यहाँबाट तपाईँलाई एकदमै ट्रेड लिनलाई यो फर्स्ट भयो, यसपछि यो आएर यो फर्केर यही टचमा सपोर्ट लिएर आरएसआईको एकदमै पावरफुल एकदमै पावरफुल के भइरहेछ भन्दाखेरि हामी ब्याक भयौँ भनेर देखाइरहेको छ. एउटा फर्स्ट आरएसआई भयो, एउटा केएसटी भयो, त्यस्तै यहाँबाट हेर्नुभयो भने त्यस्तै भयो. अब यहाँ केएसटीको यो टर्नबाट अघि र अघि पनि भनिसकेँ कि यो अब केएसटीले यो अब टर्न गर्न खोजिरहेको छ. जहाँसम्म लाग्छ मलाई यो केएसटीले टर्न गर्छ होला होइन. त्यस्तै अब एभरेज भोल्युमको कुरामा गर्दाखेरि पनि यो अघि नेप्सेकोबाट भोल्युम भइसकेपछि हामीले अरू अरूको भोल्युम पनि हेर्नु पर्दैन जनरलाइज गर्दाखेरि. तर एउटा कुरा के याद गर्नु पऱ्यो भन्दाखेरि जबसम्म यो एभरेज भोल्युम भनौँ न यसमा तपाईँले कुनै मार्क गर्नुभयो र यो एभरेज भोल्युमलाई जब क्रस गर्दैन बाहिरहरू चाहिँ त्यति धेरै पोटेन्सियलिटीमा साथ छन् भन्ने जस्तो चाहिँ हुँदैन. बायरहरू यसमा हेर्नुभयो भने बायरहरू त्यति धेरै पोटेन्सियलिटीको साथ हुँदैन, देखिरहेको छैन. हो यही कुराहरू भन्न खोजिरहेको हो. तर यो अब बिस्तारै आउने सम्भावना चाहिँ नि देखिएको छ भनौँ न. भन्दाखेरि अब अरू सबैको कुरा हेर्दाखेरि जस्तै कि यो सामान्य कुरामा हामीले भन्ने भयौँ अब यो यसको धैर्य र यसको किन्ने पोइन्टहरू चाहिँ अब बिस्तार जस्तो कि यो तपाईँलाई योभन्दा यो तल आउँदैन पनि 1163 तल आउँदैन पनि होइन. यो कुरामा हामीलाई चाहिँ एकदमै ढुक्क भएर भन्न सक्ने कुरा चाहिँ त्यहाँनिर छ. अब भन्नुभयो भने ल नन लाइफको कुरा गर्नुभयो भने नन लाइफमा हेर्नुभयो भने अब यसमा हामीले त्यो प्यारामिटरहरू लगाएनौँ. जस्तो कि यो 50 माथि हिजो यो दुइटाको बिचको अब तपाईँले भन्नुभयो भने यहाँनिर 50 हुन्छ होइन. 50 यो माथि भइसकेको भएर यो चाहिँ नि हामीले के भन्छ भन्दाखेरि आरएसआईले हामीले कुद्ने भनेको 50 लेभलमा यदि खोजेर कुद्ने भनेको पनि हामी 50 लेभलमासम्म मात्र कुद्छौँ. 50 यो प्यारामिटरमा भनौँ न यो हाम्रो यो जुन हामीले बनाएको प्यारामिटरको आरएसआईको कुरा गरिरहेको छु है मैले. यो आरएसआईमा हामीले कुद्ने भनेको 50 लेभलमा 60 माथिमा छ नि यसमा यसमा स्विङ ग्रोथ हुन्छ भन्ने हो. यो हामीले यो हामी तपाईँलाई यो के भनिरहेको छौँ हामी यो 60 लेभलबाट बजार चढ्यो भने एकदमै राम्ररी चढ्छ भन्ने कुरामा हामी कुरा गरिरहेछौँ. यो हामीले यो यताउताको कुरा गरिरहेको छौँ कि हामी यो आरएसआईको हाम्रो आफ्नै सेटअप छ, त्यो सेटअपमा हामीले बनाएको सेटअप अनुसारको जब तपाईँलाई 60 लेभलबाट बजार फर्किन्छ भनेर यसले देखाएर त्यसबाट अपवर्ड मुभ गर्न थाल्यो भने यसमा एकदमै काम गर्न सकिन्छ भन्ने कुरा हो. यसमा अब हामीले नर्मलाइज गरेको कुराहरू त्यही जस्तो कि यो हेर्नुभयो भने यो यहाँबाट क्रस गरेको चाहिँ यहाँबाट एकदमै सार्प ग्रोथ भएको थियो, ग्रोथ देखाएको छ, कर्भ भएको छ. कर्भ भएपछि यस्तो हेर्दाखेरि अब यो हेरिरहनु भयो भने यो तपाईँले के भन्नु खोजिरहेको छ यसले भन्दाखेरि यसले पनि तपाईँ पनि आफै अनुमान गर्न सक्नुहुन्छ कि बजारको
ग्रोथ लेभलमा ग्रोथमा छ भन्ने कुरा छ. जस्तो कि एभरेज भोल्युमको कुरा गर्नुभयो भने पनि यतादेखिको भोल्युम र यतातिरको एभरेजको भोल्युम कुरा गर्नुभयो भने पनि तपाईँले त्यसबाट यो के अरे नन लाइफमा ग्रोथ देखिरहनु भएको छ. अब नन लाइफमा एकदमै तपाईँलाई एकदमै एउटा फर्स्ट लेभलको यो कन्फर्मेसन यो भनेको 7,000 लेभलको, सेकेन्ड लेभलको कन्फर्मेसन भनेको यो कति भन्दाखेरि 8,000 लेभलसम्म, 7,800 लेभलसम्म यो ग्रोथ भइसकेपछि अब यो ग्रोथ हुन्छ, यो पनि ग्रोथ हो, यो पनि ब्रेक गर्छ, यो पनि ब्रेक गर्छ र बजारमा गति आउँछ. हामीले यहाँनिर एउटा ब्रेक गरेको भोल्युम चाहिँ के थियो भने 20 थियो. एउटा कुरा चाहिँ यो 20 जुलाईको भोल्युममा हेर्नुभयो भने के भइरहेको छ, 20 जुलाईको थियो त्यसलाई यसले राम्ररी ब्रेक गरेको छ, होइन राम्ररी ब्रेक गरेको छ भनेपछि यसमा ल यसमा हेर्नुभयो भने के भइरहेछ, यसबाट तपाईँ यसमा के भइरहेछ भन्दाखेरि अब यहाँ चाहिँ बाईलाई एकदमै पर्फेक्ट बाईको सिनारी हो गएको छ. बाईको सिनारी हो बनिसकेको भएर अब तपाईँले यसमा याद गर्ने भनेको यो लाइन यो यहाँनिरको यो यसले क्रस गरेर अपवर्ड गयो भने के अरे तपाईँले किन्ने भन्ने नै कुरा आउँछ. जस्तो कि यसमा किन्नुपर्छ भन्ने नै किन्नुपर्छ र कहिलेसम्म रहिरहनुपर्छ भन्ने कुराहरूमा चाहिँ यो भन्दै जाने भयो. त्यस्तै लाइफ इन्सुरेन्समा पनि हेर्नुभयो भने पनि सिमिलर फर्मेना छ. जस्तो कि यो हाम्रो पहिलाको लो लेभल थियो, योभन्दा पहिलाको यो एउटाको लो लेभल थियो, त्यो ब्रेक गरेर दौडेको बजार हो, होइन यो लो लेभलमा पाल्थ्यो, त्यसपछि यहाँ ब्रेक गरेर यो बजार दौडेको हो, होइन यो ब्रेकआउटको कुरामा मैले कुरा गर्न खोजेको. यो फर्स्टको जुन पहिलाको हामी ब्रेकआउटको कुरा गरिरहेछौँ र अहिलेको हाम्रो कुरामा अहिलेको हामीले बनाएको पोटेन्सियल के अरे टाइम जोन चाहिने टाइम चाहिने के हो भन्दाखेरि जुलाई 20 यसलाई ब्रेक नगरिकन हुँदैन भन्ने कुरा हो. तर यहाँ के भइरहेछ भन्दाखेरि यो ब्रेक गर्नुभन्दा पहिला नै यसमा धेरै कुराहरू बढ्छ भन्ने कुरा यहाँ सङ्केत दिइरहेछ. जस्तो कि यो पनि हाम्रो यो आरएसआईको पनि अप्पर साइडमा नै बसिरहेको, अप्पर साइडमा एकदमै यो लेभल भनेको 53 लेभल रहेछ, होइन अप्पर साइडमा एकदमै राम्ररी बसिरहेको भएर यो पनि अब ग्रोथ हुन्छ देखाउन खोजिरहेको छ. अब यहाँनिर चाहिँ नि यो जुन यो फर्मेसनले गर्दाखेरि यहाँको फर्मेसनमा पनि अब यो ब्याक योले अप गर्नु पऱ्यो, अप ब्रेक गर्नु पऱ्यो, यो ग्रिन लाइनले अप गर्नु पऱ्यो. त्यसपछि यसमा पनि एकदमै राम्रो ग्रोथ देखिरहेको छ र हामीले यसमा के गरिरहेछौँ जुलाई 20 जुन हामीलाई जुन बेरिस मोमेन्टम नेप्सेको क्यान्डल थियो त्यसलाई नै हामीले मार्क गरेर हामी हेरिरहेको छौँ र वेट गर्ने हो भने योसम्मको ब्रेक गर्नलाई वेट गर्ने कि भन्ने कुरा चाहिँ हो. तर त्यसमा मोमेन्टम चाहिँ नै देखिएको छ. त्यस्तै खबर भने पनि एउटा हाम्रो माइक्रो फाइनेन्सको पनि हेर्नुभयो भने माइक्रो फाइनेन्सको चाहिँ अब क्लियरली के भनिरहेछ भन्दाखेरि अब यो डाउन स्लोप त देखिएको छ, होइन तर अब यो डाउनले फर्केला भन्ने आश चाहिँ हामीलाई यो माथिको लाइनबाट हामीले फर्केला भन्ने कुरा चाहिँ हामीलाई एकदमै होपफुल छ र फर्केला भन्ने कुरा होपफुल पनि छ. यताबाट यो पनि फर्किन्छ र हाम्रो यो लेभललाई चाहिँ जहिले पनि याद गर्नुपर्ने चाहिँ कुरा छ. किन यो हाम्रो साफ फर्केको पोइन्ट पनि त पेरिसलाई जबसम्म यो ब्रेक गर्दैन अब बिस्तार अलि समयमित हुने कि भन्ने कुरा चाहिँ हो, होइन यहाँबाट चाहिँ फर्किने कुराहरू देखाएको छ. त्यस्तै यो आरएसआईमा हेर्नुभयो भने 150 लेभलमा छ र सबै कुराहरू मिलिरहेको भएर र एभरेजमा यसो हेर्दाखेरि चाहिँ भोल्युम अलि लेस चाहिँ अब तपाईँले हेर्नुभयो भने यसमा एभरेज भोल्युम लेस छ. अलिकता वेट गर्ने कि भन्ने कुरा हो, एभरेज भोल्युम अलि धेरै नै लेस छ क्या, अलि लेस भएर चाहिँ होइन अरूको हेर्नुभयो भने यतातिरको र यो पिरियडमा हेर्दाखेरि अलि पब्लिक पार्टिसिपेन्ट अलि छैन कि जस्तो देखिरहेको छ. जस्तो कि हाइड्रोमा हेर्नुभयो भने पनि हाइड्रो चाहिँ के भएछ भन्दाखेरि यहाँबाट फल भएको यो कति भन्दाखेरि यो 1200 फल भएको देखिरहेको छ, होइन 7 फल भएको देखिरहेको छ. त्यसपछि आएर बढ्न नसकेको यहाँनिर पनि एउटा त्यस्तै नै भएछ 961 अनि अलिकता यहाँबाट फल भएर यो यहाँ ब्रेक गरेको थियो 961-70 ब्रेक गरेर एउटा पोइन्टमा चाहिँ नि बढेर यो चाहिँ नि कस्तो थियो भन्दाखेरि यो कतितिर थियो भन्दाखेरि यो लगभग यो भनौँ न पोइन्ट थियो भनौँ कतितिर भन्दाखेरि 1155-1153 बढेको थियो र बजार खसेको यहाँबाट सार्फल भएको थियो. सार्फल भएपछि बढ्न त बढ
अलिकता बढेर यहाँबाट यो हामीले लकडाउन पछि बढेको हो। तर हाम्रो यो जुन एउटा हामीले जुन मार्क गरेको पोइन्ट जुलाई 20 पोइन्टको प्राइससँग यो नआइपुगेको भएर भोल्युममा चाहिँ नि यो लकडाउन पछिको भोल्युम एभरेज भोल्युम हेर्दाखेरि चाहिँ नि अलिक बढेको जस्तो देखिएको छ, होइन पार्टिसिपेन्ट चाहिँ नि अलिक भएको जस्तो अलिअलि देखिएको छ। तर यो हाम्रो यो जुन जुलाई ट्वेन्टीको प्राइसलाई जबसम्म ब्रेक गर्दैन वेट गर्ने के भन्ने कुरामा, यसमा जुलाई 20 प्राइससम्मलाई वेट गर्ने भन्ने नै हामीले चाहिँ नि त्यही भनिरहेका कोसिस गरिरहेको छ भन्नलाई। तर यतातिरको अरू फेनोमेना हेर्दाखेरि चाहिँ नि अब बढ्न त बढ्न खोजिरहेको देखिरहेको छ, जस्तो कि यो पनि अब जिरोमै आएर क्रस दिएको छ। यो क्रस भनेको एकदमै राम्रो क्रस हो, तर अब यो क्रस त राम्रो हो, तर यो फेरि यो पनि होइन कि अपसाइडमा क्रस भयो भनेदेखि माथि बढ्यो भनेदेखि त हामीले भनेको कुरा एकदमै मिल्यो भन्ने हो, तर यो डाउन साइडमा गयो भने के भन्ने त त्यो कुरा आउँछ। त्यसले गर्दाखेरि यसलाई एकदमै कन्फर्म नै हुन दिनुहोस् कि यो हेर्दाखेरि चाहिँ नि यहाँदेखि यहाँसम्मको जुन स्टाइलले त्यो के अरे मेल्ट भएको छ, एकमा एकदमै एउटै स्ट्रेट लाइनमा भइसकेको छ। यो सबै कुरा हेर्दाखेरि चाहिँ नि यो अप नै क्रप हुन्छ, कर्भ हुन्छ, के अरे अप नै ब्रेक हुन्छ भनेर देखाएको छ भोलुम यो आरएसआई यिनीहरू सबैले गर्दाखेरि त्यो एकदमै अनुमान गर्न त सकिन्छ तर वेल डिफाइन चाहिँ नि हामीले भनिहाल्न सक्दैनौँ कि यस्तै नै हुन्छ भनेर, किन यो पनि आरएसआई पनि अहिले तल नै छ, होइन त्यो 50 तल नै छ। हामी 50 तलको आरएसआईमा हामी ट्रेड गर्नलाई त्यति सल्लाह दिँदैन। अब पर्टिकुलर स्टक कुनै स्क्रिप्टमा चल्ने भनेको बेग्लै कुरा हो, तर इन्डेक्सको हिसाबमा भन्ने हो भने यसमा हामी ट्रेड गर्नलाई त्यति राम्रो सल्लाह दिँदैनौँ। त्यही हो होइन ब्याङ्कको कुरामा चाहिँ अब त्यस्तै आएर अब हामीले यसमा के गर्नु, होटेलको हेर्नुभयो भने पनि अब सरस्वती होटेलमा पनि हेर्नुभयो भने त्यही नै छ, सेम सिनारियो पोजिसन हो, सबै एकै ठाउँमा भएको छ। अब यसको यो दिनको जुलाई 20 भन्दा भोल्युम चाहिँ एक दिन यहाँ साथ बढेको रहेछ, होइन त्यो भोल्युमले न अपर ब्रेक गर्न सक्यो न डाउन साइडमा ब्रेक गर्न सक्यो, खासै यो भ्यालु भएन भोल्युमको पनि। किन भन्दाखेरि पार्टिसिपेन्ट नै छैन, एक दिन मात्र ग्रोथ भएको भयो सायद यो हिजो अस्तिको भोल्युम होला, कुनै कोही मान्छेको इन्ट्रेस्टमा मात्र किनेको होला, यो पब्लिक होइन कोही कमन मान्छेको होइन कसैको इन्ट्रेस्टमा मात्र किनेको होला। यो भोल्युमले खासै त्यति धेरै सिग्निफिकेन्स चाहिँ देखाउन सकेन यो भोल्युमले, किन पब्लिकको खास चाहिँ त्यति धेरै पार्टिसिपेन्ट अहिले देखिरहेको छैन। यहाँ एक दुई दिन त देखिएको थियो, तर त्यसपछि खासै पार्टिसिपेन्ट देखिएको छैन। तर अब यो पनि हेर्नुभयो भने ल हेर्नु भने आरएसआई पनि त्यस्तै छ, यो पनि टर्न त गर्नु खोजिरहेको वेट एन्ड वाच नै हो। त्यसपछि आएर हामीले अदर्स हेरौँ, अदर्सकोमा हेर्दाखेरि चाहिँ नि एकदमै उर्जनशीलता देखिएको छ, होइन एकदमै उर्जनशीलता देखिएको छ। तर यो अब 20 पनि हेरौँ, 20 क्यान्डललाई ब्रेक गर्नु नै एउटा पावरफुल पोइन्ट भयो। तर अरू सामान्य कुरा हेर्दाखेरि चाहिँ नि अब जर्नलाइज गर्दाखेरि चाहिँ नि यो एकदमै उर्जनशीलता देखिएको भनेर अदर्स चाहिँ नि अलिकता अलि राम्रै छ जस्तो मलाई चाहिँ नि लागिरहेको छ। जस्तो कि हामीले हेर्दाखेरि अदर्सलाई अलिक ठिकै देखिरहेको छ। अब यहाँ चाहिँ यो मोमेन्टमको कुरा भइरहेछ, मोमेन्टममा पनि अलि यो पनि फर्किनु पऱ्यो। यो यस्तो होइन कि यो यस्तो भएर यो प्राइस चाहिँ बढ्ने जाने हुँदैन, यो चाहिँ यो मोमेन्टम चाहिँ डाउन हुने प्राइस चाहिँ बढ्ने जाने हुँदैन, होइन यो मोमेन्टम पनि अलिकता बढ्नु पऱ्यो। त्यो बढेपछि मात्र त्यसले सपोर्ट गर्छ भनौँ न। त्यसले गर्दाखेरि यो फर्किने बेलासम्ममा यसमा पनि मोमेन्टम आउँछ। र यो चाहिँ नि यहाँ हेर्दाखेरि चाहिँ नि किन हुने वाच एकदमै वाच लेभलमा छ, जनरली म्यानुफ्याक्चरको चाहिँ नि अब यो हायर हाई भएको भएर यो अल टाइम हाईबाट ब्रेक भएर तल आयो, तल आइसकेपछि अनि एउटा ग्रोथ देखाएको हो। र यो जुन हामीले यो ग्रोथलाई 20 ग्रोथलाई जबसम्म ब्रेक गर्दैन, यहाँ चाहिँ नि सबै कुराहरूले गर्दाखेरि ब्रेक गर्नु खोजे जस्तो गरिरहेको, तर पब्लिक पार्टिसिपेन्ट भनेको जस्तो उल्लासनीय जस्तो कि लकडाउन अगाडिको जति पब्लिक पार्टिसिपेन्टहरू थिए, यसपछिको एक लेभलमा पार्टिसिपेन्ट आउनु खोजेको थियो। तर
त्यस्तो नभइकन यो अलिकता अलि पार्टिसिपेन्ट पब्लिक पार्टिसिपेन्टहरू नखोजिरहेको भएर अलिकता नरुचाइरहेको सेक्टर जस्तो लागिरहेको छ आगामी दिनमा. अब हेर्दाखेरि चाहिँ अब यो टर्न खोलावला जस्तो लागिरहेछ, जस्तो कि यो यसमा ग्रुप अफ क्यान्डलले चाहिँ हामीलाई के भनिरहेछ भन्दाखेरि यो सिम्बोल दिन खोजिरहेछ कि हामी मर्निङ स्टार गर्नु खोज हो कि भनेर सिग्नल चाहिँ दिन खोजिरहेको छ. यो सबै पोइन्टहरूले गर्दाखेरि होइन पोइन्टहरूले गर्दाखेरि सिग्नल दिन खोजिरहेको भएर यो आरएसआईको पनि 50 लेभलमा गएछ. जस्ट लाइक अब यो यसलाई टर्न गर्न दिनुहोस् भने मतलब यो हप्ता एकचोटि वाच गरौँ, अर्को अर्कोतिर हप्तामा चाहिँ यो हुन्छ भन्ने कुरामा चाहिँ हामी भन्न सक्छौँ. धन्यवाद. त्यो हेरिदिनुभएको र सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद. आगामी दिनमा हामीले योभन्दा पनि पावरफुल भिडियोहरू ल्याउनेछौँ. त्यसैले लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला.